मन्त्री भएको मान्छेलाई लगेर 8 वर्ष सुन्दरी जलमा जेलमा राखेर किताब लेख्नुभयो। आज जे किताब साहित्यका किताब हैन एकदम उपन्यासहरू राजनीतिक लेखहरू लेखेका पढेका मान्छेहरू घर छोडेर यहाँ पुराना नेपालमा भन्छ 8 वर्ष 2 वर्ष 3 वर्ष जेल परेर हाम्रो स्वयंता हुन्छ कामबाट जिल्लाबाट निकाला भएर चुनाव गरेका मान्छेहरूले राजनीति गरेका देखिन विचार गरेका अब नगर प्रहरीको पिउन सरको जागिर कान्छो सरले पाएन काङ्ग्रेस छोड्दिनु त्यो मान्छेले विचार लागेन। त्यसकारण सबभन्दा पहिले विचार चाहिन्छ। विचार बोकेपछि काङ्ग्रेस हुनुपर्छ। अनि दोस्रो के हुनुपर्छ? व्यवहार हुनुपर्छ है, व्यवहार हुनुपर्छ। मैले आफूलाई ठुलो भने हैन, मेरो साढे 2.5 वर्ष जेल पर्नु भएको 29 सालमा नेभिसन खोलेर 2.5 वर्ष जेल परेर जेलबाट एसएलसी पास गरेर डाक्टर हुनुहुन्छ। हामी बसे काठमाडौँको टोलमा हाम्रो घरबाट निक्लेर सबै चाहिँ नेकपाका मान्छेहरू थुप्रै होटलमा काम गर्ने गर्दा अनि हामी एक दिन चाहिँ मेरो घरमा आउनु भन्छ, डाक्टर साहब तपाईँ घरभित्र आउनु पाइन्छ भन्छ। हामी काङ्ग्रेस हुन्छ भन्नुभयो। गजब राम्रो, कहाँ गएर त राम्रो छ, किन काङ्ग्रेस हुनु मन लाग्यो? नेकपाको त हाई दबाई छ 64-65 सालतिर होइन। आज 6 वर्ष भयो तपाईहरु यहाँ बसेर तपाईहरु काङ्ग्रेस हुनुहुन्छ भन्ने मैले पताकै थिएन। मलाई यस्तो राम्रो व्यवहार गर्ने मान्छेले काङ्ग्रेस हुन्छ भन्नुहुन्छ। त्यसपछि मैले उहाँलाई बुझाएँ, हो यही काङ्ग्रेसको व्यवहार पनि सुध्रिनुपर्छ। व्यक्ति भट्टीमा बसेर शेरबहादुर रामचन्द्र कृष्ण सिटौला गगन थापादेखि गाली गर्ने जान खाएर गएको मान्छे काङ्ग्रेस हो। काङ्ग्रेस भनेको व्यवहारमा पनि राम्रो हुनुपर्छ। एउटा विचार, दोस्रो कुरा व्यवहार हैन। अब तेस्रो कुरा व्यवसाय। हाम्रो राजा नेपालले भन्ने व्यवसाय आत्म एकदम स्वाभिमानी हुनुपर्छ। काङ्ग्रेस सरकारले जागिर दिनु त के छ, म आफू गरेर म आफ्नो खुट्टामा उभिन्छु, म स्वाभिमानी मान्छे हुँ, म भोकले मर्दैन, म गरेर खान्छु, म कर्मशील मान्छे हुँ भनेर व्यवसाय, चाहे सरकारी नोकरी होस्, चाहे आफ्नो व्यवसाय होस्, चाहे कृषि गरोस्, त्यसरी गरोस्, चाहे शिल्पको ढुङ्गा गाडेर प्युठानतिर बेचोस्, त्यो चाहिँ गरेर खाने स्वाभिमानी काङ्ग्रेस हुनुपर्छ। त व्यवसाय भएको मान्छे हुनुपर्छ। अब चौथो विकास। विकास हुनुपर्छ। आफ्नो घरको विकास हुनुपर्छ, आफ्नो छोरीलाई पढाउनु पर्छ, बुहारीलाई पढाउनु पर्छ, आफ्नो गाउँमा बाटो सफा गर्न लाउनु पर्छ। अनि त्यसकारणले बल्ल देश समाज सबैको विकास हुन्छ। त्यसकारणले विचार, व्यवहार, व्यवसाय र विकास यति अगाडिको मान्छे मात्रै काङ्ग्रेस हुनुपर्छ। हजुरलाई मैले जस्ट काङ्ग्रेसको मात्रै भनेको। अब अलिकति म यहाँ देखाउँदै पनि जान्छु केही चिजहरू। अब यो प्रशिक्षण किन चाहिन्छ? मैले व्यवहार त भने नेपाली काङ्ग्रेस अमर पुनको पनि होइन, सुरेन्द्र हमालको पनि होइन, लेखनाथ दाईको पनि होइन, माधव दाईको पनि होइन, शेरबहादुर देउवाको पनि होइन, रामचन्द्रको पनि होइन, राजु नेपालको पनि होइन, गोविन्द पोखरेलको पनि होइन। काङ्ग्रेस जनताको हो कि होइन? त्यसकारणले जनताले बुझेर, जनताले जानेर सिद्धान्त बोके भनेपछि बल्ल काङ्ग्रेस धनी हुन्छ। त्यो भएपछि चुनावमा 1 गिलास रक्सी खाउनु पर्दैन, 500 रुपियाँमा गोजीमा हालेर भोट हाल्ने भन्नु पर्दैन। जति काङ्ग्रेसको सिद्धान्त र व्यवहार हामीले सिकायौं त्यति धेरै नेपाली काङ्ग्रेस हुन्छ। र धेरै नेपाली काङ्ग्रेस भयो भने काङ्ग्रेसको सम्पत्ति भनेको त्यही हो, काङ्ग्रेसको पुँजी भनेको त्यही हो। जब काङ्ग्रेस यस्ता मान्छेसित धेरै मान्छे भएको काङ्ग्रेस धनी काङ्ग्रेस हुन्छ अनि देशको पनि विकास हुन्छ। राम्रो दर्शन, राम्रो विचार, राम्रो व्यवहार बोकेका मान्छेहरू काङ्ग्रेस धेरै भए, विचार धेरै भएका मान्छेहरू पनि अनि काङ्ग्रेस बल्ल धनी हुन्छ अनि देश पनि धनी हुन्छ। र ती जनता व्यवहार, विचार, व्यवसाय, विकास गर्न यो यी चारवटा गुण भएका जनता धेरै भयो भने काङ्ग्रेस ठुलो हुन्छ। काङ्ग्रेस ठुलो भने देशको विकास हुन्छ। त्यसैले प्रशिक्षण आवश्यक छ होइन? इरिवानको मान्छेलाई काङ्ग्रेस हो भने
काङ्ग्रेसलाई पढाउन सक्नु पर्यो। दोगोलीको मान्छे धरती गाउँमा गएर पढाउन सक्नु पर्यो काङ्ग्रेस के हो भनेको हैन। काङ्ग्रेस के हो भन्ने कुरो चाहिँ पढाउन सक्नु। त्यसकारणले जब जनतालाई हामीले विचारबाट धेरै पढाउँछौँ सिकाउँछौँ काङ्ग्रेस धनी हुन्छ। अनि त्यस कारणले प्रशिक्षणको आवश्यकता छ। बिपीले पनि त्यही भन्नुभएको छ। आज होइन, आजभन्दा करिब 74 वर्ष पहिले प्रशिक्षण किन आवश्यक छ भनेर बिपीले भन्नुभएको छ कि जनतालाई विचार दियो। र हामीले भनेको समाजवाद। अब हेर्नुहोस्, हामी यस्तो ठाउँमा जन्मेका छौँ, म धेरै भन्न। अब यो परिवर्तन भन्ने मान्छे यहाँ प्रख्यात छ। बन्दुकको नालबाट चाहिँ सत्ता निक्लिन्छ। मान्छेलाई काटेर मारेपछि क्रान्ति हुन्छ। मान्छेले मान्छेलाई मारेर रगत निकालेपछि क्रान्ति हुन्छ भन्ने जिल्ला थियो धेरै। तर काङ्ग्रेस कमजोर छैन। यहाँ हामी देखेका छौँ प्रधानमन्त्री यहाँ संसदमा जानु। तर हामीले संसारमा देखिन्छ यहाँ कस्तो छ त्यो मैले धेरै भन्दैन। संसार विकास भएको सबै पढे लेखेर मात्रै होइन, पिएचडी गरेर होइन। गोविन्द पोखरेलले पिएचडी गर्यो, फलानाले पिएचडी गरेर चाहिँ मात्रै विकास भइदैन। मान्छेको चेतना विकास हुन्छ। आज बेलायतको कुरा गर्नुहुन्छ, जर्मनीको कुरा गर्नुहुन्छ, ती देश कसरी धनी भएका हुन् भनेदेखि त्यहाँ काम गर्ने कालीगढ हो। यिनी काठका अहिले पार्टी सभापति खोज्दै भन्नुभयो, काठ काट्ने मान्छेहरू, मूर्ति कोर्ने मान्छेहरू काठमा। हामी आज यहाँ सरकारले खुट्टा भर्ने मान्छेहरू, हतियार बनाउने मान्छेहरू, कुटो कोदालो बनाउने मान्छेहरू, त्यस्तै मान्छेले पहिला पानी जहाज बनाए। प्युठानमा तामा खानी छ, तामा खानी खने। त्यस्तै मान्छेले प्रयास गर्दा गर्दा आज गर्यो, भोलि गर्यो, पर्सि गर्यो हुँदा हुँदै राम्रो भएर यी रेल त्यो पहिला छुक गरेर चल्ने रेल त्यो पनि त्यस्तै इन्जिनियरले बनाएन। त्यो मिस्त्रीहरूले बनाउनु पहिलाको रेल आविष्कार गरे। त्यो धागो काट्ने मेसिन जुन खुट्टाले चलाउने थियो नि पहिला, तान बुन्ने थियो पहिला, आजले बुन्दै तानले कति साह्रो धोती पुग्थ्यो, त्यो पनि त्यस्तै मिस्त्रीहरूले बनाएको, विज्ञान वैज्ञानिकहरूले बनाएको। तर विकास कति बेला हुन्छ भने चिन्तन हुन्छ, चिन्तन र चेतना। जब मान्छेमा चिन्तन र चेतना हुन्छ नि विकास हुन्छ। मैले हेर्छु त्यो के हो, आजभन्दा करिब 145 वर्ष पहिले बनाएको बसेर दिशा गर्ने कोमोडो। आजभन्दा 145 वर्ष पहिले बनाएको पोर्सेलान भन्छ। महँगो खालको राजाहरूले बसेर दिशा गर्ने त जसका घर पनि पाइन्छ कोमोडो। मान्छेलाई सबभन्दा चाहिने खाना हो। अनि सबभन्दा आवश्यक खाएपछि आउने चिजलाई पनि तलाउनु पनि ठुलो समस्या हो किन? केही तह राम्रै नलाउनाले 60% हाम्रा बच्चाहरू बिरामी हुन्थे। पानी प्रदूषण भयो, जुका दुनियाँ के हुन्थ्यो, टाइफाइड हुन्थ्यो, डाइरिया हुन्थ्यो, पखाला लाग्थ्यो। आजभोलि नेपालीले पनि त्यो खाएर निक्लेको चिजलाई जसरी प्लेटमा हाल्न चाहिँ मेहनत पर्छ, त्यो खाएको चिजलाई पनि तलाउन मेहनत छ। त्यो आजभोलि गाउँघरमा राम्ररी तला हुनाले बच्चालाई जुका पर्ने, झाडा पखाला हुने कम भएको छ। किन? हाम्रो चेतनामा वृद्धि भयो, चेतना भयो। र आज यस्तो टोइलेट बनाएका देशका मान्छेहरू हामीलाई पैसा दिएर एनजिओहरू पठाएर त्यो टोइलेट बनाइदिन्छ भने तँलाई नागरिकता दिन मन छ। हामी अझै पछाडि छ। उनीहरूले 140 वर्ष पहिले बनाइसके बसेर दिशा गर्ने। आज टोइलेट बनाइनुहोस्, मैले आफूले खाएको दिशा राम्ररी लगाइदिनुहोस् भने तँलाई नागरिकता दिन मन परेछ। भनेपछि हामी विकासको चेतना अझै पनि पछाडि छ। त्यस कारणले चिन्तन गर्नुपर्छ, चेतना गर्नुपर्छ मान्छेले। अलिकति यो परिवेश फरक भावनाले सबै भन्दैन। त्यस कारणले काङ्ग्रेसी साथीहरू त्यो चिन्तन चेतना बाँड्नु पर्यो, सिकाउनु पर्यो। मैले आउँछ समय कम भावनाले पास गर्छु। अनि अलिकति मेरो टाइट गर्दाखेरि बिग्रियो, राजा सरले हेरिदिएर ल्याउनु भएछ उहाँ आउने ग्रुप। अब यो काङ्ग्रेसीहरूले अवसर र भावनाको प्रयोग गर्न जानेन। अवसरका भावनाहरू, अवसर थुप्रै छन्। अस्ति पहिलोचोटि म उहाँ सभापति यहाँ रोल्पा बजारमा आएँ, मेरो गृहमन्त्रीज्यूले फेरि बुझ्नु भयो होइन, मेरो गृहमन्त्रीले
मैले किन रोल्पाको त्यहाँको सिमीको दाल राम्रो पाइन्छ भनेर यहाँ लिबाङ बजार पनि खोजी दाल चाहिँ रहेछ छैन मेडम यहाँ पाइएन भने। अनि भालुवा गएपछि काठमाडौँबाट एकजना किठानीले फोन गर्नुभयो मैले अनलाइन पसल खोलेछु रोल्पाको दाल छ है लानु लानुहोला भन्छ। अब उहाँ शिवचन्द्रमा रोल्पाको दाल चाहिँ लिबाङमा छैन त्यो रोल्पाको दाल होइन कदापि होइन। म लिबाङ आफै गएर आएको छु दाल देखिया छैन। अब शिवचन्द्रमा बोराका बोरा रोल्पाको दाल छ कसरी भयो है हामीलाई त जस्तै विद्यार्थी भन्नु कहाँ उहाँ ल्याटिन अमेरिकाको दाल रोल्पाको गरेर बेचिरहेको छ। के भयो भन्दाखेरि आज नेपालीले खाने खुर्सानी कागती सबै बाहिरबाट आउनु लाग्यो 2 अरबको कागती आउँदो रहेछ बाहिरबाट। अनि त्यो कागती त हामीले बनाएको हुन्थ्यो त्यसैले काङ्ग्रेसहरूले हामी राज्य सरले भन्नुभयो अब कर्मशील काङ्ग्रेस हुनु पर्यो। त्यसैले अवसरहरू मारवाडले भन्छन् पैसा बगिरहेछ नेपालीले छोड्नै सक्दैन बगिरहेछ हेर्नुहोस् त 12 खर्ब 100 लाखको 1 करोड 100 करोडको 1 अर्ब 100 अर्बको 1 खर्ब 12 खर्बको हामीले किन्छौँ भारतबाट। त्यसमा खाने चीज मात्रै करिब 3 खर्बको किन्छौँ। 3 खर्ब भने कति होला मैले भने नि कति 100 करोडको 1 अर्ब 100 अर्बको 1 खर्ब कतिवटा सुन्नुहुन्छ कतिवटा सुन्नुहुन्छ हैन। अब हामी के गर्छौँ चाहिँ डाँडामा बसेर त्यहाँको सामान किनेर खाने अनि अहिले त टोइलेट गर्ने पहिला त डाँडामा गएर पिसा गर्ने अनि पानी आउँछ मल पनि त्यही लग्दैन। त्यसकारणले काङ्ग्रेस चाहिँ कर्मशील हुनु पर्यो चेतना बाँड्नु पर्यो। यो कुरालाई चाहिँ सृजनशीलतासित एक अर्कालाई सिकाएर चाहिँ हामीले आत्मनिर्भर हुन सक्नु पर्यो अथवा अन्तर्निर्भर भन्छ नेपालको बिजुली भारतले प्रयोग गरोस् भारतमा तेल हामीले प्रयोग गर्छ। यदि चाहिँ हामीसित न्युज बजे पनि हामीले बिजुली बन्द गरेपछि उसका उद्योग बन्द हुन्छ हैन। त्यसरी चाहिँ अनि निरन्तरतालाई चुनौती दिने मेरा बाउले चाहिँ हलो जोतेर खान्थे भनेपछि मैले हलै जोत्नुपर्छ भन्ने छैन मैले ट्र्याक्टरले जोत्दै सक्छु। त्यो बारीमा मकै रोप्यो भने मैले किन मकै रोप्ने खुर्सानी कागती रोपेर बेच्न पनि सक्छु। त्यो चुनौती दिन सक्नु पर्यो विशेष गरी महिलाहरूले अझ होइन नयाँ तरिकाले गर्न सकिन्छ भन्ने चुनौती दिन सक्ने मान्छे पनि काङ्ग्रेस हुनु पर्यो है। समय धेरै लाग्ला जस्तो म चाहना जानु पर्यो फरक देखाउन सक्ने। ओहो त्यसले त हेर त घरको पछाडि त टन्न खुर्सानी लागेछ बजारबाट किन्दै किन अकबरै खुर्सानी लागेछ भनेपछि फरक भयो नि। छिमेकीले राता खुर्सानी मोतिहारीका खुर्सानी बजारबाट किनेर लाने गाउँबाट ल्याएर बजारमा बेच्ने अनि यहाँबाट फर्किँदाखेरि बिहार खुर्सानी बेच्छ। त्यो भन्दा त मेरै घरमा खुर्सानी छ मेरा घरमा 5वटा चाहिँ अम्बाका बुटा छन् मेरा 5वटा कागतीका बुटा छन् भनेपछि त धेरै चिज आफ्नै घरमा छ। त्यस्तो केही फरक देखाउन सक्नु पर्ने मान्छे काङ्ग्रेस हुनु पर्यो। र काङ्ग्रेसी साथीहरूले के हो हाम्रो योजना के हो त सरी अलि एक दुईटा शब्द अङ्ग्रेजी गएको ठाउँमा अङ्ग्रेजी पढाउनु पर्छ के हो त हामी अहिले कहाँ छौँ। रोल्पाका काङ्ग्रेसका क्रियाशील सदस्यहरूमध्ये कतिजना आत्मा गरी खाने भएका छन् कतिजनाको उद्योग व्यवसाय छ कुटीर उद्योग छ तरकारी खेती छ कतिजना छ। हाम्रो अवस्था अहिले के छ प्रति व्यक्ति आय कति छ हामीले कति कमाउँछौँ। अहिले बिए एमए पढेका मान्छेले कम्तीमा महिनाको 20,000 30,000 50,000 कमाएर मात्रै गाउँमा बस्छ मात्र बसेको। त्यो अवस्थालाई हामीले कहाँ लाने हो। अब रोल्पाका युवाहरू यति मान्छे बेरोजगार छन् भनेपछि अब हामीले चाहे स्वदेशमा गरेर हुन्छ अथवा विदेशमा गरेर हुन्छ अथवा जिल्लामै रहेर हुन्छ केही उद्योग व्यवसायमा लगाएर केही रोजगारी स्वरोजगारीमा लगाएर रोल्पाका सबै युवा युवतीले महिनाको 20 देखि 50,000 सम्म कमाउने गर्ने हाम्रो चाहिँ उद्देश्य हो। अनि हाम्रा वडा अध्यक्षहरूले गाउँपालिका अध्यक्षहरूले हैन वडा सदस्य सबैले त्यो निर्बन्ध नीति हाम्रो उद्देश्य त्यो हो त्यही अनुसारको कार्यक्रम बनाउनु पर्यो। अहिले म अलिकति पछि पनि आउला त्यसकारण यसको उद्देश्य के हो अनि त्यही अनुसारको कार्यक्रम बनाउनु पर्छ। उद्देश्य पनि केही छैन हैन उद्देश्य पनि केही छैन। उही फुपाजीले भन्नुभयो त्यो मामाले भन्नुभयो त्यो उहाँ काठमाडौँबाट फलाना नेताले फोन गर्नुभएको थियो 3 दिने हिँडिहाल्छ दौड्याछ त्यसरी हुँदैन। हामीले त्यही उद्देश्य चाहिँ लिएर अगाडि बढ्नु पर्ने।
त्यसकारणले यी सबै कांग्रेसको गुण हुनुपर्छ। कांग्रेसहरूलाई यस्तो चाहिँ चाहिन्छ कि कर्मशील कांग्रेस। अघि राजु सरले भने जस्तै उहाँले भरे भन्नुहोला हाम्रो निर्मल डाङ्गीजी कता बस्नु भएको छ, यहाँ बस्नु भएको छ, अनि उहाँलाई चाहिँ फर्म सम केही दिनुहुन्छ होला, केही अब अभियान अहिले यो संसद के भएको हुनाले अलिकति गजबज भएको छ। नेपाली कांग्रेसले पनि कर्मशील कांग्रेस बनाउने भनेर लागिरहेको छ, सिकाइदिने बाटो देखाइदिने। त्यसकारणले अब कर्मशील कांग्रेस हुनुपर्छ भन्ने हिसाबले जानुपर्ने छ। अब म सैद्धान्तिक आधारमा आएँ। एकचोटि ताली बजाउनुहोस् सबैले।